Okay, so now we finish the first pillar of communication, which is language tools. अघि चाहिँ हामीले हाम्रो कम्युनिकेसन गर्ने तरिका अथवा सञ्चार गर्ने तरिकाको पहिलो खम्बा जो चाहिँ भाषा हो है, भाषालाई हामीले अलिकति हेर्यौं. Whether it is you communicate in English or Nepali or Latin or Greek or Hebrew. यो चाहिँ तपाईले चाहे इंग्लिशमा होस्, नेपालीमा होस्, ल्याटिनमा होस्, हिब्रूमा किन नहोस्, You need these 9 different words. तपाईले कुनै पनि भाषामा ठीक तरिकाले सञ्चार गर्नको लागि चाहिँ यो 9 वटा तत्वहरूलाई 9 वटा कुरोलाई चाहिँ समावेश गर्नुपर्ने हुन्छ. These 9 basic words, if you have a skill in them, your communication will not only be clear, but it will be very interesting. तपाईले कुनै पनि भाषामा यो 9 वटा कुराहरू चाहिँ बुझ्नु भएको छ र तपाईलाई थाहा छ त्यसको प्रयोग है कहाँ कति बेला गर्नुपर्ने भन्ने थाहा छ भनेदेखि चाहिँ तपाईले त्यो भाषामा एकदमै सजिलो तरिकाले प्रभावकारी तरिकाले तपाईले सञ्चार गर्न सक्नुहुन्छ. Okay, so the first pillar it's about mechanical. It's about how the language works. अब पहिलो खम्बा चाहिँ के हो भनेदेखि चाहिँ कुनै पनि भाषाको संरचना अब त्यसको त्यो कसरी त्यसले काम गर्दो रहेछ है, यो भाषा चाहिँ यसरी हुँदो रहेछ भनेर चाहिँ त्यो भाषाको बुझाइ हो. Okay, it's like if you have a car or a bike, it's the engine. यदि तपाईले एउटा कार हेर्नुभयो अथवा एउटा बाइक हेर्नुभयो भने त्यसको इन्जिनमा चाहिँ हेरेर हामी बुझ्न सक्छौं यसले चाहिँ यसरी काम गर्दो रहेछ भनेर है त. It's the mobile oil, it's the tires. है तपाईले अब एउटा बाइकलाई हेर्नु भयो अथवा एउटा कारलाई हेर्नु भयो भनेदेखि ओके अब यो कारलाई चल्नको लागि यो बाइकलाई चल्नको लागि चाहिँ अब यो इन्जिन हुनुपर्छ, इन्जिनमा यो कुराहरू हुनुहुन्छ, त्यहाँनिर तेल चाहिन्छ, त्यहाँनिर टायर चाहिन्छ भनेर कुनै पनि कुरोले कसरी काम गर्दो रहेछ भन्नेको बुझाइलाई चाहिँ उहाँले मेकानिक्स भनेर भन्नुभयो है, त्यो कुरोले कसरी काम गर्दो रहेछ त्यो बुझ्ने. So these 9 words are like the handle or the steering wheel or the clutch or the brake. अघि हामीले हेरिसकेको त्यो 9 वटा शब्दहरू चाहिँ तपाईले कुनै पनि भाषाको है तपाईले के भन्न सक्नुहुन्छ अब त्यो भाषामा चाहिने यो 9 वटा कुराहरू हो. एउटा बाइकले काम गर्नको लागि अब त्यसमा क्लच पनि हुनु पर्यो, ह्यान्डल पनि हुनु पर्यो, अरु पनि पार्टहरू हुनु पर्यो नि है, अरु पनि भागहरू हुनु पर्यो नि. About 1 month ago, 1 महिना अगाडि my wife and myself bought our elder son Saran a bike. 1 महिना अगाडि हाम्रो जेठा छोरालाई हामीले बाइक किनिदियौ. Now there are many bikes. अब बाइक पनि थरीथरीको छ अहिले. And some bikes give good mileage. अनि कुनै बाइकमा चाहिँ माइलेज त्यसको एकदमै राम्रो हुन्छ. Some bikes the engine is very good, it lasts very long. अनि कुनै बाइकको चाहिँ अब इन्जिन एकदमै राम्रो हुन्छ जो चाहिँ अब पछिसम्म त्यसले काम गर्ने एकदम बलियो इन्जिन हुन्छ. And some bikes they are known in the market, they have a name, yeah. अनि कुनै बाइक चाहिँ अब नामै चलेको छ है, अब मार्केटमा है एकदमै नाम चलेको बाइकहरू है कम्पनीहरू छ, branded, yeah. है त्यसलाई चाहिँ ब्रान्डेड भनेर भनिन्छ. अब जुन कुरोले चाहिँ नाम कमाइसकेको छ है त्यसलाई चाहिँ हामी ब्रान्डेड भनेर भन्छौं. Some people talk about Chinese bikes like this. अनि कोही मान्छेले चाहिँ चाइनिज बाइकको बारेमा चाहिँ यसरी कुरा गर्छ. चाइना आज छ भोलि छैन. उहाँले नेपालीमा नै भन्न सक्दैन है, टुडे इट इज हियर टुमोरो इट्स नो मोर. Chinese product. है चाइनिज सामानको बारेमा चाहिँ अब मान्छेले आज छ भोलि छैन भन्छ. त्यसको चाहिँ नामै अब बजारमा त्यसको के भन्ने त्यसको इज्जतै त्यति नै छ है त. So we went into the showroom. हामी शोरूम गयौं. Actually we went into about 6 or 7 showrooms. अनि सायद हामी 6-7 वटा शोरूममा गयौं बाइक किन्नु भन्दा अगाडि. My son did not only want a good bike with a good engine. अब मेरो छोरालाई चाहिँ बाइक पनि राम्रो चाहियो, इन्जिन पनि राम्रो चाहियो. But he wanted a bike that looks very stylish also तर for a youth. अब मेरो छोरा जवान छ, उसलाई चाहिँ इन्जिन पनि बलियो चाहियो, बाइक राम्रो चाहियो, तर हेर्दाखेरि पनि स्टाइलिश देख्ने चाहियो रे. Okay, so the pillar that we are going to learn now is how to communicate in style. है र अब चाहिँ हामी के सिक्ने छौं भनेदेखि चाहिँ
तपाईको भनाइ राख्ने मात्र होइन, तपाईले भन्न खोजेको कुरालाई सञ्चार मात्र गर्ने होइन, एकदम स्टाइलमा कसरी चाहिँ सञ्चार गर्ने त्यो विषयमा सिक्ने It's छ not भने only है to communicate well, है यो चाहिँ एकदमै राम्रो तरिकाले मात्र कम्युनिकेट गर्ने अथवा भन्ने होइन, communicate clearly, तपाईले एकदमै सफा तरिकाले, स्पष्ट तरिकाले communicate with the correct content, है very like rich communication. हेर्नुहोस् है त, विषयवस्तु पनि तपाईको एकदमै गतिलो हुनु पर्यो। Some people say content is king when communicating. अब कोही मान्छेले भन्छ केही कुरोलाई सञ्चार गर्ने हो भनेदेखि चाहिँ विषयवस्तु नै राजा हो, तपाईले के विषयवस्तु राख्दै हुनुहुन्छ त्यो नै राजा अरे। Okay, but there is one more pillar. तर अझै अर्को एउटा खम्बा पनि You छ। not only need to communicate well through these 9 words, अब तपाईले यो 9वटा शब्दहरूको प्रयोग गरेर राम्रो तरिकाले मात्र कम्युनिकेट गर्ने होइन, but you have to also communicate in style. तर तपाईले भनाइ त राख्ने तर एकदम स्टाइलमा राख्ने अरे है त, है In त। English, it's called literature. है इङ्ग्लिसलाई चाहिँ इङ्ग्लिस भाषामा, अङ्ग्रेजी भाषामा चाहिँ यसलाई साहित्य भनेर भनिन्छ। Nepali also, है literature. नेपालीमा पनि हाम्रो साहित्य छ। Okay, so one pillar is language, second pillar is literature. अनि एउटा खम्बा चाहिँ यदि भाषा हो भनेदेखि अर्को खम्बा चाहिँ साहित्य हो। Oh, another way to talk about literature is figures of speech. अनि हामीले सायद धेरै प्रयोग नगर्ने शब्द हो है, तर यसलाई चाहिँ मेरो विचारमा यो बोलीको आँकडा भनेर भनिन्छ। फिगर्स अफ स्पिच भनेको है त्यति साह्रो कमन शब्द होइन है। What is figures of speech? अब यो फिगर्स अफ स्पिच अथवा यो बोलीको आँकडा भनेको चाहिँ के होला वास्तवमा? It's to take speech and to make it in a certain figure, a certain picture, so that when a person hears it, they can remember it and enjoy it also. भन्न खोजेको चाहिँ यही नै हो, तपाईले भन्न लागेको कुरालाई चाहिँ उनीहरूले मज्जा मानेर पनि सुनोस् है, तर मज्जा मानेर सुन्ने मात्र होइन, तर सुनेर सिकोस् पनि है। Okay? Now I will say some words you won't understand, but we will go through this in the next 3 months. अब हामी एक दुईवटा शब्दहरू म भन्ने छु, अहिले तपाईले सायद बुझ्नुहुन्न, तर तपाईले यो कुरो अब हामी यसलाई 3 महिना लाएर खेलाउँदैछौँ होइन, त्यही कारणले गर्दा तपाईले पछि त अवश्य बुझ्नुहुनेछ है त। Today, this session, we'll talk about 2 figures of speech. है आज चाहिँ हामी यो सेसनमा चाहिँ यो फिगर्स अफ स्पिच, नेपालीमा सायद बोलीको आँकडा होला, त्यसलाई चाहिँ हामी यो दुईवटालाई चाहिँ हामी आज हेर्नेछौँ है त आजको And then सेसनमा। every week we'll try and study more and more. अनि हरेक हप्ता हामी यसमा हामी थप्दै जानेछौँ। Okay, but I'll just say it, and my wife will translate the word from English to English. अनि म अनुवाद चाहिँ गर्दिने छु, तर यो शब्दहरू म तपाईँलाई इङ्ग्लिस टु इङ्ग्लिस नै भन्ने छु। अघि उहाँले भन्नुभयो आज नबुझ्नु होला, आउँदो दिनहरूमा सायद बुझ्नुहुनेछ। Alliteration, एलिटरेसन भन्ने एउटा शब्द छ, assonance, अनि एसोनेन्स, consonance, कन्सोनेन्स, parallelism, प्यारालेलिजम, ellipsis, एलिप्सिस, polysyndeton, पोलिसिन्डेटन, hyperbaton, हाइबरब्याटन, antithesis, एन्टिथेसिस, simile, सिमिली, metaphor, मेटाफोर, parable, प्याराबल, total, टोटल, styles, स्टाइल्स, alliteration. Okay, I already done that. Okay. Yeah. So, and then also acronym or acrostic. एक्रोनियम र एक्रोस्टिक। Now, when you heard all these words, you're saying, "Oh my goodness! Then, what are we learning?" अब हामी चाहिँ के चाहिँ ब्राइन सरले के पढाउन लाग्नु भयो होला जस्तो लाग्यो होला तपाईहरुलाई आज। But this figures of speech or literature makes the language very beautiful. तर यो फिगर्स अफ स्पिच, यो बोलीको आँकडा भनिन्छ नेपालीमा होइन, यसले चाहिँ तपाईको भाषालाई चाहिँ यसले सुन्दर बनाउने काम गर्छ है त। Okay? So, for example, उदाहरणको लागि now we're going to study the figure of speech called alliteration. एलिटरेसन भनेको के रहेछ म तपाईलाई अलिकति बताउँछु Okay, है the त। spelling is
Alliteration. त्यसको उच्चारण चाहिँ यसको हिज्जे चाहिँ त्यो है त Yeah, alliteration means starting when you're communicating using the same alphabet for each of the different ideas. ओके Using the same alphabet for many different ideas. ओके एलिटरेसन भनेको चाहिँ के रहेछ भने त्यो एउटै अल्फाबेटलाई लिएर है एउटै अक्षरलाई लिएर तपाईले विभिन्न कुराहरू जो सिकाउन सक्नुहुन्छ है एउटा अक्षरलाई लिएर विभिन्न कुरा सिकाइन सकिने त्यसलाई चाहिँ एलिटरेसन भनेर भनिन्छ For example, I'll use the word tea and you will use the word sir. Nepali language? Samai, sir. यस यस I will use tea and she will use sir. हेर्नुहोस् है अङ्ग्रेजीको उहाँले टी अल्फाबेट टी है त त्यसलाई उहाँले प्रयोग गर्नुहुन्छ म त्यसैलाई नेपालीमा स है यो पातलो सलाई म प्रयोग गर्छु है Okay? त So in alliteration is एलिटरेसन भनेको चाहिँ के हो भने using my time, my talent, my treasure. उहाँले तीनवटा शब्दहरू है जो तीनैवटा टीबाट आउँछ टीबाट टाइम आउँछ टीबाट ट्यालेन्ट आउँछ टीबाट ट्रेजर आउँछ Now that's उहाँले त्यो टीलाई प्रयोग गरेर तीनवटा कुरो उहाँले सिकाउन सक्नुहुन्छ है त प्रचार गर्दाखेरि या जे पनि गर्दाखेरि तीनैवटा कुरोलाई उहाँले सिकाउनुहुन्छ तर टीबाट आउने भनेर भन्नुहुन्छ How do you translate it? अब यसैलाई मैले नेपालीमा हो भने उहाँको लागि अनुवाद गर्दा म के भन्छु म तीनवटा शको बारेमा सिकाउँछु सबाट समय सबाट सिप सबाट सम्पत्ति भनेर म समय सिप र सम्पत्तिको बारेमा म सिकाउँछु सबाट आउने भनेर है त So, samai, seep, sampati. So, when you give a message, when you teach somebody, when you communicate with somebody, if you say, I want to tell you about 3 things. अब यदि तपाईले यो उदाहरणको लागि तपाईले शिक्षा दिँदा है चाहिँ तपाईले भन्नु भरे आज म तपाईहरुलाई तीनवटा कुरो सिकाउँछु भनेर भन्नु भरे And I'll tell them, this is the T3 principle. अनि उहाँले चाहिँ भन्नुहुन्छ अरे यो चाहिँ T3 प्रिन्सिपल भनेर अनि म चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ यसलाई तीनवटा सहरूको सिद्धान्त तीनवटा सको सिद्धान्तहरू Okay. भनेर So, म भन्छु what is the T3 principle? अब यो T3 प्रिन्सिपल अथवा यो तीनवटा है तीनवटा सहरूको सिद्धान्त के हो त No, S3. You have to say S3. S3 भनेर भनौँ न है त S3 Nepalima, sa 3. स 3 सिद्धान्तहरू है त Okay. So, T3. है स 3 सिद्धान्तहरू Okay. So, T3 principle is use your time, use your talent, use your treasure. अब तपाईले के भन्न सक्नुहुन्छ यो स 3 सिद्धान्तहरू सबाट आउने समय सिप र सम्पत्ति तपाईले के सिकाउन सक्नुहुन्छ आफ्नो समयको आफ्नो सिपको आफ्नो सम्पत्तिको चाहिँ सही प्रयोग गर्नुहोस् भनेर सिकाउनको लागि तपाईले यसरी भन्न सक्नुहुन्छ So, what is money? अब पैसा रुपैयाँ के हो त What is economics? है इकोनोमिक्स यो अर्थतन्त्र के हो त In Nepal, Nepal rupee, it's $1 is 116 rupees. अब अहिले डलरलाई यहाँ नेपाली पैसामा अब उयो गर्ने हो भनेदेखि $1 मेरो विचारमा 116 रुपैयाँ हुन्छ होला Okay, and if you take compare it with the Indian rupees, it's every 100 rupees of Indian becomes 160 rupees Nepali. अब भारू अथवा भारतीय पैसालाई चाहिँ तपाईले गर्नुभयो भने उताको 100 रुपैयाँ यहाँनेरि 160 रुपैयाँ हुन्छ How do they get that value? Who makes that number? तपाईलाई थाहा छ यो चाहिँ कसले बनाएको होला सिस्टम है कहाँबाट चाहिँ यिनीहरूले हिसाब निकालेको होला सँगैमा अमेरिकन 1 रुपैयाँ चाहिँ यहाँनेरि अमेरिकन 1 रुपैयाँ यहाँनेरि 116 रुपैयाँ हुने अब फेरि इन्डियाको 100 रुपैयाँ हो भने यहाँनेरि 160 रुपैयाँ हुने है नेपाली पैसा यति धेरै लगेर जाँदा उति थोरै उता हुने यो हिसाब निकाल्ने मान्छे चाहिँ को होला कसरी चाहिँ यिनीहरूले यसो हिसाब किताब गर्छ होला KP Oli cannot make that. अब यस्तो निर्णय चाहिँ केपी ओलीले गर्ने होइन
Prachanda cannot make अनि that. प्रचण्डले पनि यो हिसाब किताब यो निर्णय गर्ने होइन Prachanda said, I want to make Nepal into Switzerland. Maybe he wants to make it, but he can't. है अब प्रचण्डजीले भन्नुभयो उहाँले भन्नुहुँदैछ कसले भन्नुभएको हो के अरे नेपाललाई म स्विट्जरल्यान्ड बनाउँछु भनेर भन्नुभयो अरे अब उहाँको इच्छा त छ होला तर नेपाललाई स्विट्जरल्यान्ड बनाउन चाहिँ सायद I सक्नुहुन्न didn't mean that. I meant he cannot change the valuation Okay. of the Nepali rupee. माफ गर्नुहोस् है गलत अनुवाद भयो है त उहाँले भन्नुभयो नेपाललाई स्विट्जरल्यान्ड बनाउँछु भन्नुभएको छ सायद बनाउन सक्नुहुन्छ होला तर यो रुपियाँ पैसाको हरिसाब जो छ नि होइन होइन अब हाम्रो पैसा यसरी कम्ती मूल्यको किन हाम्रो पैसालाई म धेरै मूल्यको बनाउँछु भन्ने निर्णय चाहिँ हाम्रो नेताहरूले पनि गर्न सक्नुहुन्न Okay. Kulman Gising, who did good electric work for us, even he cannot do it. अनि कुलमान घिसिङज्यूले जसले यो हाम्रो विद्युतको क्षेत्रमा त एकदमै राम्रो काम गर्नुभयो तर हाम्रो रुपियाँ पैसाको मोललाई मूल्यलाई चाहिँ उहाँले पनि बढाउन सक्नुहुन्न Dr. Baburam Bhattarai, who gave us nice roads in Kathmandu and Bhaktapur, even he cannot do that. अनि बाबुराम भट्टराईज्यूले हामीलाई काठमाडौँ र भक्तपुरमा एकदम राम्रो बाटो त दिनुभयो तर हाम्रो पैसा रुपियाँको मूल्य चाहिँ उहाँले पनि बढाउन सक्नुहुन्न This only comes from one thing called GDP. यो जीडीपी भन्ने शब्द छ है त यो Okay. जीडीपी भन्ने कुरो यसले मात्रै चाहिँ कुनै पनि देशको पैसाको मोल कति भन्ने कुरोलाई चाहिँ निर्णय गर्छ GDP means gross, means holistic altogether, big amount. Gross domestic product. ओके हाउ डु आई से दैट Gross domestic product. ए भन्नु. है अब त्यसलाई म त्यसै भन्नु पर्यो है त ग्रस डोमेस्टिक प्रडक्ट भनेर What this means is, त्यसको अर्थ यो जीडीपी को अर्थ चाहिँ के हो all भने the people in Nepal, हामी नेपालमा जतिजना पनि मान्छेहरू छौँ how they use their time, नेपालको मान्छेहरूले आफ्नो समयलाई कसरी प्रयोग गर्दो रहेछ how they use their talent, उनीहरूसँग भएको ट्यालेन्टलाई सिपलाई कसरी प्रयोग गर्दो how they रहेछ use their treasure, उनीहरूसँग भएको सम्पत्तिहरूको प्रयोग कसरी गर्दो रहेछ determines how valuable their rupee is. यसले चाहिँ नेपाल देशको सम्पूर्ण नागरिकहरूले आफ्नो समय आफ्नो सिप र आफ्नो सम्पत्तिको प्रयोग कति गरिरहेको छ त्यसले नै निर्धारण गर्छ रे हाम्रो नेपाली पैसा चाहिँ कतिको मोलको हुने त्यसको मूल्य चाहिँ कति हुने भन्ने कुरो चाहिँ त्यो कुरोले निर्धारण गर्दो रहेछ रे Okay? So, one thing we need to remember is time, talent, treasure. TTT. It is a reflection of, in Nepal, how people work, how they use their time, how they use their talent, how they use their treasure, determines the paper currency, how valuable it is. हेर्नुहोस् है त कति सिम्पल कुरो रहेछ यो तर कति गहिरो कुरो है त नेपालको सबै नागरिकहरूले आफ्नो समयको आफ्नो सिपको आफ्नो सम्पत्तिको प्रयोग कुन पाराले गरिरहेको छ है त्यसमा नै भर पर्छ रे हाम्रो देशको जो पैसा छ नि त्यो पैसाको भ्याल्यु है त्यो पैसालाई चाहिँ अरू देशको मान्छेहरूले कतिको भ्याल्यु दिन्छ त्यसको मोल चाहिँ बजारमा कति छ भन्ने कुरो चाहिँ देशको नागरिकहरूले आफ्नो समय सिप र सम्पत्तिको प्रयोग कुन पाराले गरिरहेको छ त्यसमा भर पर्ने कुरो रहेछ For example, उदाहरणको लागि in the past, all the banks, they had gold, पहिला चाहिँ के हुन्थ्यो भनेदेखि सबै ब्याङ्कहरुमा सुन हुन्थ्यो and based on that gold, they used to print notes. अनि के हुन्छ भनेदेखि हाम्रो ब्याङ्कहरु पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो है त हाम्रो ब्याङ्कहरुमा जति सुन छ त्यही सुनको मूल्य बराबर मात्र पैसा छाप्न पाइन्थ्यो रे Okay? So much gold, भनेपछि यति सुन छ भने according to that value, so much of notes. अब त्यति सुनको मूल्य कति छ संसारमा है त्यति नै पैसा चाहिँ त्यो देशमा छाप्न पाउने रे But now across the world, that is changed. तर अहिले पहिला चाहिँ सुनको आधारमा कुन देशमा कति सुन छ उनीको ब्याङ्कमा कति सुन छ त्यसको आधारमा पैसा छापिन्थ्यो भने अहिले त्यो सिस्टम परिवर्तन भएको छ All the reserve banks of the world now does not have gold, they have US dollars. अहिले चाहिँ संसारभरिको राष्ट्र ब्याङ्कमा चाहिँ सुन हुँदैन अहिले चाहिँ डलर हुन्छ अमेरिकन डलर हुन्छ भनेको अर्थ त्यो देशको कुनै पनि देशको राष्ट्र ब्याङ्कमा जति डलर छ त्यो डलर बराबरको आफ्नो स्थानीय
है देशमा चल्ने पैसा चाहिँ छाप्न पाउँछ अरे So US dollar has become the standard for printing your notes. त्यही कारणले गर्दाखेरि चाहिँ अहिले के भएको छ अब हाम्रो नेपाली पैसा कति छाप्ने हाम्रो देशमा कति पैसा हुनुपर्ने भन्ने कुरो चाहिँ केले निर्णय गर्दो रहेछ त US डलर जति US डलर छ हाम्रो ब्याङ्कमा राष्ट्र ब्याङ्कमा त्यति नै चाहिँ हामीले पैसा छाप्न पाउँछौँ Okay, so let me give another example of alliteration. एलिटरेसनको अर्को एउटा म तपाईहरुलाई उदाहरण दिन्छु This is very difficult in English also. इंग्लिशमै पनि यो अप्ठ्यारो छ है Okay, but just bear with me. तरै पनि ओहो त्यही माथि नेपालीमा हाम्रो नेपाली भाषामा यो खालके साउन्ड हामीलाई गाह्रो छ है त Okay. म नेपाली हो मलाई थाहा छ इंग्लिशमै पनि अप्ठ्यारो छ तर पनि हामी कोसिस गर्नेछौँ है त This is a sentence, all the words starts with S. यो एउटा वाक्य उहाँले भन्न खोज्नु भएको छ यो चाहिँ सबै एस बाटै सुरु हुन्छ And SH. हाम्रो चाहिँ यो के भन्छ पातलो स र मोटो स भन्छ है मोटो स पातलो स जो मलाई पनि धेरै गाह्रो छ यो दुईवटाको साउन्डबाट सुरु हुने है त So I'll say it. उहाँले भन्नुहुनेछ In English, you have to say it very slowly, otherwise your tongue, it trips and falls down. इंग्लिशमा पनि एकदम बिस्तारी भन्नुपर्छ नत्र भने हाम्रो जिब्रो चिप्लिन्छ है त She sells seashells by the seashore. ओहो should I try that? Try. Okay, म ट्राई गर्छु है त She sells seashells by the seashore. Yeah. So all these words start with S and SH. यो सबै शब्दहरू चाहिँ सबै सबाट सुरु भएको छ तर कुनै शब्द छ पातलो सबाट सुरु हुने कुनै शब्द छ मोटो सबाट सुरु हुने है त त्यही कारणले गर्दा हामीलाई चाहिँ मलाई चाहिँ बानी छ खालि त्यो पातलो स मात्रै प्रयोग गर्ने है त्यही कारणले गर्दाखेरि भन्दाखेरि जिब्रो चिप्लिन्छ But in business also, they use alliteration. तर बिजनेसमा पनि उनीहरूले यो व्यवसायमा व्यापार क्षेत्रमा पनि उनीहरूले एलिटरेसनको So प्रयोग that गर्छ their product can sell very easily. People can remember their product very easily. उनीहरूले आफ्नो त्यो उत्पादनलाई चाहिँ बेच्नको लागि उनीहरूले विशेष गरी विज्ञापनहरूमा मान्छेहरूलाई सट्ट याद हुनको लागि चाहिँ उनीहरूले यो अलिटरेसनको प्रयोग गर्छ Some people take 3 hours to communicate something. कोही मान्छेलाई आफ्नो भनाइ राख्न 3 घण्टा लाग्छ And some people communicate that same thing in 3 minutes. तर कोही मान्छे चाहिँ यति साह्रो सिपालो हुन्छ त्यही भनाइलाई उसले 3 मिनेटमा राख्न सक्छ मान्छेले बुझ्छ पनि याद पनि राख्छ Some people do Bachelor of Economics. कति जनाले यो ब्याचलर अफ इकोनोमिक्स गर्छ 3 years they study economics. भनेको अर्थ चाहिँ इकोनोमिकलाई नै पढ्नको लागि उनीहरूले 3 वर्ष लाउँछ I communicated 3 years of Bachelor Economics in less than 30 minutes by saying T, time, talent, treasure. अब मैले तपाईलाई यो समय सिप र सम्पत्तिको बारेमा अघि उहाँले जो सानो शिक्षा दिनुभयो ती कति मिनेटमा रे Less than 30 अब minutes. आधी घण्टा पनि भएको छैन तर मेरो विचारमा त्यो भाग तपाईले स्पष्ट बुझ्नु भयो होला Okay? That is what they teach you in Bachelor of Economics. अब अघि मैले जो तपाईलाई छोटकरीमा जे सिकाए नि उहाँले 3 वर्ष लाएर सिकाउने कुरो त्यही नै हो GDP, how to grow GDP. जीडीपी के रहेछ How to जीडीपी grow it. कसरी त्यसलाई हाम्रो जीडीपीलाई कसरी माथि लैजाने भन्ने कुरो अघि उहाँले भन्नुभयो नि हाम्रो नेपाली पैसाको मूल्यलाई कसरी माथि लैजाने भन्ने कुरो मैले अघि छोटकरीमा तपाईहरुलाई मेरो विचारमा बुझ्ने तरिकाले नै मैले सिकाइदिए If you look on TV, यदि तपाईले टिभी हेर्नु भयो भने see some people advertising, it's less than half a minute. तपाईलाई थाहा छ यो विभिन्न चीजबीजको विभिन्न उत्पादनहरूको एडभर्टाइज हुन्छ नि विज्ञापन हुन्छ नि कतिवटा विज्ञापनहरू 30 सेकेन्डको पनि हुँदैन Okay? But they'll communicate it so well that you want to run out of the house to buy that product. तर हेर्नुहोस् है 30 सेकेन्डमा उनीहरूले आफ्नो भनाइ यस्तो प्रभावकारी प्रकारले राख्छ तपाईलाई लाग्छ अहिले नै कुदेर गएर म त्यो सामान किनेर आउँ जस्तो लाग्छ 30 सेकेन्डमा कसरी उनीहरूले उनीहरूको उत्पादनको बारेमा तपाईलाई भन्यो पनि किन्न मन लाग्ने मन पनि दियो तपाईले किन्नु पनि हुन्छ जम्मै तपाईसँग उनीहरू 30 सेकेन्डको लागि बोल्यो है त Understand? Oh. But some politicians in America and India and Nepal, when they talk,
It is so boring, everybody is sleeping. हेर्नुहोस् है त तर कतिजना हाम्रो नेपालमा मात्र होइन इन्डियामा मात्र होइन अमेरिकामै पनि राजनीतिमा लागेको नेताहरूले भाषण दिँदा आधी घन्टा लाउँछ यस्तो अल्छी लाग्दो प्रकारले लाउँछ है भाषण दिन्छ तपाईलाई निन्द्रा लाग्छ हो कि हैन भन्नुस् त How do we know? We can see, look at American television, in the parliament, in the Senate, when they are talking, many people are sleeping. है तपाईले नेताहरूले दिने भाषण चाहिँ किन अल्छी लाग्दो हुन्छ भन्यो भने तपाईले त्यो संसदको अलिअलि भिडियोहरु हेर्नुभयो भने तपाईले त्यहाँ देख्न सक्नुहुन्छ सांसदहरु सुतिरहेको देख्नुहुन्छ नि यहाँ मात्र होइन अरु देशमा पनि हो Okay, so they're not communicating in style. They're killing people by boring speech. तपाई हामीले यो कुरो एकदम सिक्नु पर्ने टिभीमा आउने विज्ञापनद्वारै तपाईले सिक्नुस् है अघि उहाँले एकदम राम्रो उदाहरण दिनुभयो भन्न खोजेको कुरो यस्तो प्रकारले राख्नुस् 30 सेकेन्ड मात्रै बोल्नु भयो भने पनि मान्छेले तपाईको कुरा पत्ताओस् पनि गरम गरम जस्तो पनि लागोस् तपाई धेरै बोली राख्नै नै पर्दैन 30 सेकेन्डमा विज्ञापनहरुले कसरी हामीलाई चीजबीज बेच्छ हो के हैन भन्नुस् त उनीहरुको त्यो भनाइ राख्ने उनीहरुको सिप हो For example, उदाहरणको लागि Coca-Cola. कोका-कोला Tell me, how does it sound? है कोका-कोला भनेर सुन्दा नै कस्तो लाग्छ तपाईलाई Okay? But how did it start? What are the alphabets? तर कोका-कोलाको कोका-कोलामा अल्फाबेट छ Alphabets. कोका-कोलामा कुन अल्फाबेटहरु छ भन्नुस् त Varnamala. Yeah. वर्णमाला है कुन अक्षरहरु छ सोध्नु भएको है त भन्नु त है C for Coke है and C for Cola. है सी र सी छ हेर्नुस् है सिम्पल उनीहरुले नामलाई पनि अप्ठ्यारो राखेको छैन कोका-कोला है त So C, it starts with C, Coca, and Cola, C. So CC. है सीसी मात्रै छ उनीहरुको है सीसी कोका-कोला Okay, so that's called alliteration. Starting the two words with the same alphabet, CC, Coca-Cola. कोका-कोला उनीहरुको प्रोडक्टको नाम है त उनीहरुको त्यो उत्पादन हामीलाई बेच्न खोजेको सामानको नाम कोका-कोला सिम्पल राखेको छ उनीहरुले कोका पनि सी बाट सुरु हुन्छ कोला पनि सी बाट सुरु हुन्छ छोटो मिठो मान्छेले याद हुने प्रकारको नाम छ है त In Nepal, there are many different agencies where you can sell, where you can send money to Nepal. अनि नेपालमा कति धेरैवटा यस्तो एजेन्सीहरु छ तपाईले यो रुपैयाँ पैसा पठाउने माध्यम है पैसा रुपैयाँ ओसार पसार गर्ने भनेर भनौं न अथवा पठाउने माध्यमहरु Western Union, छ Himal Remit, Prabhu Remit, अनि यसलाई प्रभु रेमिट होला many different अनि others. थुप्रै छ पैसा रुपैयाँ है हामीले नेपालमा पठाउने लिने त्यो उयोहरु एजेन्सीहरु थुप्रै छ But in the world, the most famous is PayPal, starts with PP. तर अब नेपालमा हाम्रो विभिन्न भए तापनि संसारमा एकदमै फेमस थुप्रै ठाउँमा चल्ने चाहिँ पेपाल भनेर भनिन्छ पी बाटै सुरु भएको छ पेपाल सजिलो छ मान्छेलाई याद हुन पनि सजिलो PayPal means friends, so Eh? pay to your pal, send to your friends. है पे भनेको तिर्नु अथवा पठाउनु या दिनु पाल भनेको साथीलाई पैसा पठाउने भरपर्दो माध्यम Another is Krispy Kreme donuts. है अर्को छ क्रिस्पी क्रीम डोनट यो चाहिँ विभिन्न प्रोडक्टहरुको विभिन्न कुरोहरुको नामको बारेमा मैले कुरा गर्दै And हुनुहुन्छ है Krispy Kreme donuts starts with K. Crispy and Kreme, K, donuts. The spelling is wrong, but the communication is right. क्रिस्पी क्रीम यो स्पेलिङ चाहिँ गलत छ तर मान्छेलाई यो डोनटको नामको बारेमा याद हुनको लागि उनीहरुले सजिलो नाम राखिदिएको छ नाम सजिलो भएको छ भनेदेखि चाहिँ मान्छेले बिर्सिदैन नि त त्यही कारणले गर्दाखेरि डोनट किन्नु पठाउँदाखेरि क्रिस्पी क्रीम ल्याउ न भनेर हैन भन्नुको लागि सजिलो हो के भन्नुस् त Crispy starts with K, Kreme starts with K. उनीहरुको यो क्रिस्पीलाई चाहिँ के बाटै सुरु गरेको छ क्रिस्पी पनि क्रेम पनि के बाटै सुरु गरेको Even छ though in English language, both don't start with K. अब इंग्लिशमा यो दुवैवटा शब्द खासमा के बाट त सुरु हुने होइन It starts with C. त्यो त वास्तवमा क्रिस्पी पनि सी बाट सुरु हुनु पर्ने Okay, then another is Dunkin' Donuts. अर्को प्रोडक्टको नाम उहाँले भन्दै हुनुहुन्छ हाम्रो नेपालमा यो छैन
डङ्किन डोनट्स भन्ने Okay, it both starts with D. दुईटै डीबाट सुरु So हुने every time people look at this product, अनि जब पनि मान्छेहरूले यो प्रडक्टलाई हेर्छ they remember, उनीहरूलाई के थाहा हुन्छ भने take my donut, है ए हेर्नुहोस् है डङ्किन डोनट भनेको त्यो नामको नै अर्थ चाहिँ यो हो मान्छेले त्यो नामलाई हेर्ने बित्तिकै मैले चाहिँ गर्नुपर्ने हातमा डोनट लिने dip it in my coffee or my tea or my hot chocolate. डङ्किन भनेको चाहिँ भिजाउनु भनेको होइन चोबेर खानु भनेको डुबाएर खानु भनेको उनीहरूले त्यो नाम हेर्दै मान्छेले चाहिँ के बुझ्छ ए यो चाहिँ मैले डोनटलाई लिएर चिया खाँदैछु भने चिया कफी खाँदैछु भने कफी मैले सट्टै hot chocolate. अथवा हट चक्लेटमा है उनीहरूले यसो चोबेर खाने कुरो भनेर नाममा नै उनीहरूले भन्नुपर्ने कुरो सबै भनेको छ Understand? So Dunkin' Donuts is basically, moment you see that words, immediately your mouth starts watering and you want to buy their product. हेर्नुहोस् है त उनीहरू कति स्मार्ट है कति साह्रो बुद्धिमानी उनीहरूले भन्न खोजेको कुरो चाहिँ उनीहरूले नाममा नै हालिदिएको छ डङ्किन डोनट्स दुईटै डीबाट सुरु हुने उनीहरूले त्यति नाममा नै उनीहरूको सन्देश पनि राखेको छ त्यो चाहिँ के हो भने डोनट ल्याऊ जे छ हातमा त्यसमा सट्टै भिजाऊ डुबाऊ खाऊ भनेर है उनीहरूले भन्न खोजेको कुरो नाथे त्यो दुईवटा शब्दमा नै सबै कुरो भनिसकेको छ You understand? Okay, so now that's alliteration. Using same alphabets to make the same sound. Coca-Cola, Dunkin' Donuts, Krispy Kreme, PayPal. When you say it, it's like a poetry. It's like rhythm. People easy to remember. अनि यो चाहिँ यसलाई चाहिँ एलिटरेसन भनेर भनिन्छ है तपाईले एउटै अक्षरलाई लिने अब जस्तै अघि हामीले को प्रयोग गरौँ तपाईले भन्न खोजेको सन्देश तपाईले बाँड्न खोजेको शिक्षा तपाईले राख्न खोजेको भनाइ तपाईले ल है त आज चाहिँ म दुईवटा को विषयमा कुरा गर्छु कबाट यो पनि है अनि तपाईले छोटकरीमा आफूले भन्न खोजेको कुरोलाई चाहिँ एकदम सिम्पल तरिकाले छोटकरीमा बुझ्ने तरिकाले स्पष्ट तरिकाले राख्न सक्ने कुरोलाई चाहिँ एलिटरेसन भनेर भनिन्छ Okay?